रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाका दुई पक्षले पुस 5 गते यता गरेका छुट्टा छुट्टै बैठक र निर्णय अवैधानिक भएको निर्वाचन आयोगको ठहर। नेकपाको विवाद थप पेचिलो। कानून व्यवसायको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा अदालतको अपहेलना मुद्दा दर्ता। राजपत्रको आधिकारिकताबारे प्रश्न। मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। सरकारले पहिलो चरणमा अग्रपंक्तिमा खटिने 4,30,000 जनालाई कोरोना विरुद्धको खोप दिने। एउटा रकेट मार्फत अन्तरिक्षमा एकैपटक 143 वटा भू उपग्रह प्रक्षेपण गर्दै विश्व कीर्तिमान कायम। र म्यानचेस्टर युनाइटेड एफए कप फुटबलको प्री क्वार्टर फाइनलमा लिभरपुल 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले नेकपाका दुई पक्षले पुस 5 गते यता गरेका दुई छुट्टा छुट्टै बैठक र निर्णयलाई अवैधानिक मानेको छ। ती बैठकले दलमा गरेका हेरफेरलाई आयोगले अस्वीकार गर्ने निर्णय आइतबार गरेपछि कानूनी रूपमा नेकपा विभाजन मानिने छैन। यो निर्णयले नेकपाको विवाद भने थप पेचिलो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने तथा मध्यावधिक निर्वाचनमा जाने निर्णय लिएपछि नेकपाको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष समेत रहेका ओलीलाई अर्को पक्ष अध्यक्ष पुष्पकमल दाहालले अनुशासनको कार्यवाही गरिसकेको छ। ओलीको स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाइएको छ। यसबीचमा ओलीले एकलौटी ढंगले दलको विधान संशोधन गर्नुभएको छ। उहाँले 441 सदस्यीय केन्द्रीय कमिटिलाई 1501 सदस्यीय बनाउनु भएको छ। अर्का अध्यक्ष दाहालको कार्यकारी अधिकार खोसिने निर्णय समेत भएको छ। पुस 7 र 9 गते ओलीको नेतृत्वमा बालुवाटारमा तथा त्यही दिन दाहालको अध्यक्षतामा थापाथली स्थित एक पार्टी प्यालेसमा छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बसेर ती निर्णयहरू गरिएका थिए। आयोगले ती निर्णयहरू नेकपाको विधान अनुसार नमिलेको निष्कर्ष निकालेको छ। दुवै पक्षले आफ्नो निर्णयलाई दल दर्ता किताबमा अध्यावधि गरिदिन आयोगलाई दबाव बढाएका थिए। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 मा दलको नाम, विधान, नियम, छाप, झण्डा तथा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी आयोगलाई 30 दिनभित्र गराउनु पर्ने प्रावधान छ। दलबाट त्यस्तो जानकारी प्राप्त भएपछि आयोगले अध्ययन र जाँचबुझ गर्दा त्यस्ता काम कारबाही, संविधान, ऐन, नियम र दलको विधान बमोजिम गरेको पाइए परिवर्तन भए अनुसारको विवरण दल दर्ता किताबमा अध्यावधि गर्नुपर्ने ऐनको दफा 51 उपदफा 2 र 3 मा व्यवस्था गरिएको छ। ऐन तथा नियमावलीले गरेको व्यवस्था अनुसार दुवै पक्षले पठाएका कागजातको अध्ययन र जाँचबुझ गर्दा माग दाबी अनुसार दल दर्ता किताबमा विवरण हेरफेर, परिवर्तन वा संशोधन गर्न नसकिने निर्णय गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। विवरण अध्यावधि गर्ने सम्बन्धी विवादको प्रक्रिया नमिलेको भन्दै निर्वाचन आयोगले दुवै पक्षको दाबीलाई अस्वीकार गरेपछि नेकपा विवाद फेरि अर्को मोडतर्फ लागेको छ। आयोगले अहिले दिएको निर्णय अनुसार नेकपा वैधानिक रूपमा एकै छ, तर दुवै पक्षले फरक फरक पार्टीका रूपमा गतिविधि गर्न थालिसकेका छन्। त्यसैले आयोगको यो निर्णयपछि नेकपाका दुवै समूह सामु अब दुईटा विकल्प प्रयोग गर्नुपर्ने अवस्था छ। एउटा विकल्प आयोगले हिजो गरेको निर्णय विरुद्ध नेकपाको कुनै पक्ष अदालत जाने हो। दोस्रो विकल्प राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलको मान्यता सम्बन्धी विवाद निरूपणको प्रक्रियामा प्रवेश गर्ने हो। पहिलो विकल्पमा जाँदा विवरण अध्यावधि गर्न आयोगले नमानेको भन्ने मुद्दा बोक्नुपर्छ। त्यस्तो हुँदा अदालतले के निर्णय गर्छ त्यसको आधारमा अघि बढ्नुपर्ने हुन्छ। दोस्रो विकल्पका रूपमा राजनीतिक दलको मान्यता सम्बन्धी प्रक्रियामा कुनै पक्ष प्रवेश गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 मा 2 वा 2 भन्दा बढी दलबीच वा एउटै दलका 2 वा 2 भन्दा बढी पक्षहरूबीच दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको निरूपण आयोगले गर्ने उल्लेख छ। यो प्रावधान अनुसार अब कुनै पनि पक्षले केन्द्रीय कमिटिको 40% सदस्यको हस्ताक्षर र प्रमाण सहितको विवरण आयोगमा पेश गर्दै दलको आधिकारिकता दावी गर्नुपर्नेछ। दफा 44 मा विवाद निरूपण सम्बन्धी कार्यविधि छ। अहिलेसम्म दुवै पक्षले दलको विवरण अध्यावधि गर्ने सम्बन्धी प्रक्रियाका लागि मात्र आयोगमा आफ्नो निर्णय र दावी पेश गरेका थिए।
कानून व्यवसायीहरूको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभाव पार्न खोजेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यको सो निवेदन सर्वोच्च अदालतले समय अभावको कारण देखाई हिजो दर्ता गरेन। अदालत प्रशासनले हिजो निवेदन दर्ता नगरेको कारण खुलाई अस्वीकृत गर्नुपर्नेछ। प्रधानमन्त्री पदमा आसीन खड्ग प्रसाद शर्मा ओली भनी सम्बोधन गरिएको निवेदन दर्ता भए प्रधानमन्त्री ओलीले पदीय हैसियतमा मात्र नभई व्यक्तिगत रूपमा समेत मुद्दा सामना गर्नुपर्ने हुन्छ। निवेदनमा प्रधानमन्त्री ओलीले शुक्रबार माघ 9 गते कार्की ब्याङ्क्वेटमा भएको कार्यक्रममा पार्टी कार्यकर्ता भेलामा कानून व्यवसायी र अधिवक्ताहरूमाथि गरेको टीका टिप्पणीले अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा बहस पैरवी गरिरहेका कानून व्यवसायीमाथि व्यङ्ग गरेका थिए। उहाँले भन्नुभएको थियो, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। कुरा फिटेको फिटै छन्। केही वकिलहरूले एकजना बाजे वकिललाई पनि लिएर गएछन्। त्यहाँ तमासा देखाउन किन दुःख दिएको हो बुढा मान्छेलाई। उहाँको यो अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो। कानून व्यवसायीलाई संविधान र कानूनले दिएको विशेषाधिकार सबैले सम्मान गर्नुपर्ने निवेदनमा भनिएको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले विज्ञप्ति मार्फत प्रधानमन्त्री ओलीको अभिव्यक्तिको निन्दा गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति संविधान, कानून, पदीय मर्यादा र आचरण अनुकूल नभएको उल्लेख गर्दै बारले वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीबारे गरेको टीका टिप्पणीलाई अदालतको अवहेलनाजन्य काम भनेको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीज्यूको सो अमर्यादित, अपमानजनक र असहिष्णु अभिव्यक्तिप्रति नेपाल बार एसोसिएसन गम्भीर आपत्ति र खेद व्यक्त गर्दछ। सो अभिव्यक्तिप्रति तत्काल सार्वजनिक रूपमा माफी माग्न समेत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोरदार माग गर्दछौं। यस किसिमका अभिव्यक्ति नदोहोर्याउन चेतावनी दिँदै बारले दोहोर्याए विरोधका कार्यक्रम गर्ने घोषणा गरेको छ। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचनाको वैधताबारे सर्वोच्च अदालतमा प्रश्न उठेको छ। गत पुस 6 गतेको नियमित अङ्कमा प्रकाशन हुनुपर्ने सूचना माघ 9 गते पुरानै मिति राखेर प्रकाशन गरिएको भन्दै संवैधानिक इजलासमा निवेदन परेको हो। गत माघ 8 गते अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा प्रश्न उठाएपछि त्यही दिन राति छापाखानामा छापेर भोलिपल्ट महान्यायाधिवक्ता अग्नि खरेलले इजलासमा राजपत्र पेश गर्नुभएको थियो। हिजो सर्वोच्च अदालतमा सुनवाई सुरु हुनासाथ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले राजपत्रको आधिकारिकताबारे इजलासले बुझ्नुपर्ने माग गर्नुभयो। उहाँले 2 मिनट लिने भन्दै त्यसबारेमा आफ्नो भनाइ राख्न खोजेपछि इजलासले उहाँलाई रोक्ने प्रयास गरेको थियो। उहाँले आफ्नो भनाइ राख्न खोजेपछि सरकारी पक्षले त्यसको प्रतिवाद गरेको थियो। मुद्दाको सुनवाई भइरहँदा बीचबीचमा यस्ता विषय उठाउन नहुने भन्दै महान्यायाधिवक्ता खरेल सरकारका तर्फबाट लडेका कानून व्यवसायी सुशील पन्त र नायब महान्यायाधिवक्ता पदमराज पाण्डेयले नियमित सुनवाई हुनुपर्छ भनेर प्रतिवाद गर्नुभएको थियो। इजलासले पछि कुराकानी गर्ने भनेपछि राजपत्रको विषयले हिजोको सुनवाईमा प्रवेश पाएन। हिजै नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङ, सांसदहरू कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीले संवैधानिक इजलासमा निवेदन पेश गर्नुभएको छ। अघिल्ला दिन नबुझाएको राजपत्र अर्को दिन बिहान पेश गरिएकामा शंका उब्जिएकाले छानबिन हुनुपर्ने उनीहरूको माग छ। सो राजपत्र कुन मितिमा प्रकाशन भएको भन्ने सन्दर्भमा विभिन्न कुरा सार्वजनिक भएको भन्दै उनीहरूले सो सूचना राजपत्रमा प्रकाशन गर्दा कानून बमोजिम प्रक्रिया अपनाइएको छ छैन भन्ने बारे प्रश्न उठाएका हुन्। नेकपा दहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्य समेत नरहने गरी हटाएको छ। पेरिस टाढामा हिजो बसेको यो समूहको स्थायी कमिटी बैठकले ओलीलाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त गर्ने निर्णय गरेको हो। यसैगरी दहाल नेपाल समूहले साधारण सदस्यबाट समेत किन नहटाउने भनेर स्पष्टीकरण सोध्ने निर्णय गर्दै जवाफका लागि 3 दिनको अल्टिमेटम दिएको थियो। स्थायी कार्यालय सचिव श्रीराम ढकाल सहितका नेताहरूले माघ 5 गते ओलीलाई स्पष्टीकरण सोधिएको पत्र बालुवाटार पुगेर सुरक्षाकर्मीलाई थमाएका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठले तोकिएको समयमा ओलीको स्पष्टीकरण नआएकाले विधान अनुसार कार्यवाही गर्ने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेकै दिन पुस 5 गते बसेको स्थायी कमिटिको बैठकमा बहुमत सदस्यको बैठकले ओलीमाथि पार्टी अनुशासनको कार्यवाही अगाडि बढाउने निर्णय गरेको थियो। पुस 7 गतेको केन्द्रीय कमिटी बैठकले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर उहाँको ठाउँमा माधव कुमार नेपाललाई चयन गरेको थियो। प्रवक्ता श्रेष्ठले प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदम विरुद्ध संयुक्त संघर्षका लागि अन्य दलहरूसँग वार्ताको प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, ओली सरकारले असंवैधानिक ढंगले चालेको कदमको विरोधमा सिङ्गो देश एकजुट छ र संघर्षप्रति उत्साह
उत्साहजनक सहभागिता देखा परेको छ। राजनैतिक दलहरूसँग संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्ने निर्णय गरिएको छ। बैठकले पार्टीको केन्द्रीय कार्यालय सचिवमा गंगालाल तुलाधर र उपसचिवमा मोहन गौतमलाई थप्ने निर्णय गरेको छ। आज नै फेरि दोस्रो चरणको सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने निर्णय पनि बैठकले गरेको छ। जनता समाजवादी पार्टी जसपा पनि प्रतिनिधि सभा विघटनको विरोधमा सड़क संघर्षका कार्यक्रम घोषणा गर्ने कि अदालतको निर्णय पर्खने भन्ने अन्यलमा देखिएको छ। विघटनको मुद्दालाई हेर्ने दृष्टिकोणमा कांग्रेसमा जस्तै जसपामा पनि तत्कालीन समाजवादी र राजपा नेताबीच मतभेद देखिएको छ। समाजवादी पृष्ठभूमिका नेताहरू अझै सशक्त आन्दोलन गर्नुपर्ने पक्षमा छन् भने राजपा पृष्ठभूमिका नेताहरूले अदालतको निर्णयलाई मानेर जानुपर्ने मत व्यक्त गरिरहेका छन्। उनीहरूले सड़क प्रदर्शनलाई निर्वाचनको तयारीका रूपमा लिनुपर्ने बताएका छन्। दोस्रो चरणको प्रदर्शनका कार्यक्रम सकिएपछि अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संयुक्त आन्दोलनमा जाने प्रयत्न थाल्नु भएको छ। संयुक्त आन्दोलनका लागि भट्टराईले कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग अनौपचारिक संवाद गरिसक्नु भएको छ। कांग्रेसलाई संयुक्त आन्दोलनमा ल्याउन उहाँले निरन्तर खबरदारी समेत गर्दै आउनु भएको छ। संयुक्त आन्दोलनमा जान कांग्रेस भने तयार देखिएको छैन। कानूनी रूपमा नेकपा विभाजन भइ नसकेकाले एउटा समूह विरुद्ध अर्को समूहसँग मिलेर आन्दोलनमा जाने कुरा अराजनीतिक हुने कांग्रेस नेताहरूको तर्क छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले एजेन्डा मिल्ने र कांग्रेसकै नेतृत्वमा आउन तयार भएमा संयुक्त आन्दोलनका लागि पनि पार्टी तयार हुनुपर्ने बताउँदै आउनु भएको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले कांग्रेस संयुक्त आन्दोलनमा सहभागी हुनेमा शंका रहेको बताउनुभयो। यसैबीच जनता समाजवादी र पूर्व मन्त्री शिवलाल थापा मगर नेतृत्वको नेपाल लोकतान्त्रिक पार्टी बीच हिजो एकीकरण भएको छ। पूर्व जनमुक्ति पार्टी पृष्ठभूमिका थापा सहितको समूह जसपामा मिसिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले हरेक नागरिकलाई प्रविधि मार्फत हातमै सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले परीक्षणको रूपमा हालै नागरिक एपको बेटा भर्जन प्रयोगमा ल्याएको छ। सरकारी सेवालाई डिजिटाइज गरी एकीकृत प्लेटफर्मबाट ती सबै सेवा उपलब्ध गराउन नागरिक एप प्रभावकारी हुने दाबी सरकारको छ। साइबर सुरक्षाका जानकार भने पर्याप्त सावधानी नअपनाए नागरिकको गोप्य विवरण चुहिने सम्भावना पनि उत्तिकै रहेको तर्क गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार बिहानै नागरिक एपले कर्मचारीको उपस्थिति बिनै सरकारी सेवामा सेवाग्राहीको सीधा पहुँच स्थापित भएको भन्दै प्रशंसा गरेर ट्वीट गर्नुभयो। उहाँले शनिबारको दिन 325 जनाले एपको प्रयोगबाट प्यान नम्बर प्राप्त गरेको तर्फ संकेत गर्नुभएको थियो। नागरिक एप मार्फत प्यान नम्बर, करको विवरण, नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। हाल एपमा 9 वटा सेवा रहेकोमा अबको 3 महिना भित्रमा सबै सरकारी सेवा उपलब्ध हुनेछन्। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ सबै सेवाहरूबाट कम खर्चिलो झन्झटिलोबाट पनि मुक्त हुँदै नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ, हाम्रा सूचनाहरूलाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट नागरिक एप्सको सुरुवात भएको छ। प्रविधिको अहिलेको युगमा नागरिक एप प्रयोगमा आउनु ठूलो उपलब्धि भए पनि यसको सुरक्षाको विषय भने चुनौतीपूर्ण रहेको यस क्षेत्रका जानकार बताउँछन्। एप मार्फत संकलन हुने नागरिकका विवरणहरू चुहावट हुन सक्ने सबैभन्दा ठूलो चुनौती रहेको साइबर सुरक्षाका जानकार नारायण कोइराला बताउँछन्। एउटा मान्छेसँग रिलेटेड सबै कुराहरू चाहिँ नि यसले एउटा प्लेटफर्ममा चाहिँ लिएर आउँछ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ थ्रेट कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ यदि यो एप ब्रिज भयो अथवा कुनै पनि योसँग एसोसिएटेड सिस्टमहरू कुनै पनि ब्रिज भयो भने चाहिँ कस्टमरको डेटाहरू लिक हुने चान्सेस चाहिँ हाई नै छ कि। एपका लागि गृह मन्त्रालयसँग रहेको 2 करोड 15 लाख नागरिकताको विवरण र निर्वाचन आयोगको सर्भरमा रहेको 1 करोड 55 लाख नागरिकको औँठा छाप, फोटो सहितको जानकारी प्रयोग गरी नागरिकको डिजिटल परिचय बनाइएको छ। यी विवरणहरू कसरी सुरक्षित राख्न सकिन्छ त? पुनः कोइराला र अहिलेको इमिडिएट भनेको चाहिँ सेक्युरिटी एसेसमेन्ट
एसेसमेन्टहरू भन्छौँ, जुन एप छ त्यसको एपिआईहरू छ, त्यसको सर्भरहरू छ, यो सबैको सेक्युरिटी एसेसमेन्ट चाहिँ एकदमै स्ट्रङली हुन जरुरी छ। र यसको सिस्टमहरू भनौँ, गभर्नेन्सको प्रोसेस कस्तो छ, भोलि यसको कन्ट्रोलहरू कोसँग हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको गभर्नेन्सबाट नै स्पेसिफिकली नै कन्ट्रोल गर्नुपर्ने हुन्छ कि। त्यसको लागि पोलिसिजहरू डिफाइन हुनु पर्यो, यसको लागि प्रोसिड्युर्सहरू हुनु पर्यो, त्यसको एक्जिक्युसनमा चाहिँ हामीले काम गर्नु पर्यो, यसको बिजनेस कन्टिन्युटी हेर्नु पर्यो। भोलि गएर सिस्टम फेलियर भयो भने यसको ब्याकअप अथवा चाहिँ यो अप हुन कहाँबाट सक्छ त, त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले सामाजिक सञ्जालमा यो एप बारे विभिन्न कोडबाट बहस सुरु भइसकेका छन्। कतिपयले एप राम्ररी नचलेको र कतिपयले नागरिकता प्रमाणीकरणमा समस्या आएको बताएका छन्। अहिलेको एप बेटा भर्सन भएकाले पछि सबै समस्याको समाधान गरिने सरकारवाला पक्षको दाबी छ। एपमा हाल देखिएको समस्या भन्दा पनि ठूलो चुनौती अर्कै भएको जानकारहरूको भनाइ छ। साइबर कानूनका जानकार समेत रहेका अधिवक्ता प्रवीण सुवेदी एप मार्फत राखिने नागरिकका गोप्य सूचनाहरूको सुरक्षा सबैभन्दा यक्ष र प्राथमिक विषय भएको बताउँछन्। आफ्नो डेटा अन्त गएन भने मेरो डेटा चाहिँ सुरक्षित छ भन्ने कुरा बुझिन्छ, तर त्यो भन्दा पनि सुरक्षित छ भन्ने कुरा हामीले एउटा नागरिकको रूपमा चाहिँ आफ्नो तथ्याङ्क सुरक्षित छ है भन्ने कुरा प्रत्याभूत गरिदिनु पर्यो। सरकारले एकाएक एप ल्यायो, त्यो एप रिलिज गर्यो, तर त्यसको विभिन्न भर्जनहरू आउँछ, एपमा त्रुटि हुन्छ, त्यो सबैले स्वीकार्नु पनि पर्छ। तर सरकारले अहिलेसम्म यो सुरक्षित छ, यसमा आउनुहोस्, यसमा आफ्नो विवरणहरू हाल्नुहोस् भन्ने एउटा अस्युरेन्स पनि दिन सकेको अवस्था चाहिँ छैन। केन्द्रदेखि स्थानीय तहका सरकारले उपलब्ध गराउने सार्वजनिक सेवालाई एकीकृत रूपमा यही प्लेटफर्ममा जोड्ने योजना सरकारको छ। एन्ड्रोइडको प्ले स्टोर र एप्पलको एप स्टोरमा गरी 2 लाख भन्दा बढी यो एप डाउनलोड भइसकेको छ। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। नागरिक एपमा सेक्युरिटी फिचरहरू नभएका होइनन्, तर मोबाइल एपमा हुनुपर्ने जुन खालको सुरक्षा मापदण्ड अनुसार नभएकोमा धेरैको चिन्ता छ। अझ धेरै सरकारी निकायको नागरिक एप्लिकेशनसँग पनि पहुँच स्थापित भइसकेकाले यो एप आफैमा सुरक्षित गर्न पनि धेरै काम गर्नुपर्ने देखिएको छ। संविधानको मौलिक हकमै गोपनीयताको हक राखिएकाले नागरिकको गोपनीयताको संरक्षण गर्नु राज्यको दायित्व हो। तसर्थ एप मार्फत संकलन भएका डेटा कहाँ राखिन्छ र त्यसमाथि कसको पहुँच हुन्छ भन्ने कुरालाई सरकारले स्पष्ट पार्नुपर्ने भइसकेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2001 पुगेको छ। हिजो थप 270 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा संक्रमितको संख्या 2,69,450 पुगेको छ। 24 घण्टामा 403 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,64,137 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 3,312 रहेको छ। यसैबीच सरकारले पहिलो चरणमा अग्रपंक्तिमा कार्यरत 4,30,000 जनालाई कोरोना विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार फोहोर व्यवस्थापनमा खटिने संकलक तथा चालक, एम्बुलेन्स र सब वाहनका चालक सहचालक, कोभिडको प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारी, महिला स्वयंसेविका र वृद्धाश्रमको हेरचाहमा खटिने व्यक्तिलाई खोप दिन लागि हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भन्नुभयो, पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने गरी काम तीव्र भइरहेको छ। खोपको ढुवानी हिजोदेखि शुरू भएको स्वास्थ्य सेवा विभागका आपूर्ति महाशाखा प्रमुख भीमसिंह तिङकरीले बताउनुभयो। खोप लगाउने मध्ये कुन समूहका कति छन् भन्ने यकिन विवरण भने सार्वजनिक भएको छैन। स्वास्थ्य मन्त्री त्रिपाठीले खोप लगाउने व्यक्तिको विवरण खोप केन्द्रमा सार्वजनिक गरिने बताउनुभयो। यसैबीच कोरोना विरुद्धको खोप अभियान आगामी बुधबारदेखि शुरू हुने स्वास्थ्य मन्त्री त्रिपाठीले बताउनुभयो। पहिलो चरणको राष्ट्रिय खोप अभियान 10 दिनभित्र पूरा गरिनेछ। नेपालमा ल्याइएको खोप दक्षिण एसिया, युरोप र अमेरिकामा समेत लगाइराखिएकाले सबैलाई निर्धक्क रूपमा लगाउन उहाँले अनुरोध पनि गर्नुभयो। यसैबीच सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाले पर्यटकलाई अनिवार्य गरेको पीसीआर नेगेटिभ रिपोर्टको नियम हटाएको छ। अब लुक्ला हुँदै सगरमाथा क्षेत्र जाने पर्यटकलाई पीसीआरको रिपोर्ट नचाहिने भएको छ। गाउँपालिकाले भदौ 10 मा सूचना जारी गर्दै सगरमाथा लगायत खुम्बु क्षेत्रका हिमाल आरोहण, पदयात्रा सहितका पर्यटकीय गतिविधिमा संलग्न हुन पीसीआर नेगेटिभ भएको रिपोर्ट नचाहिने
निर्णय गरेको थियो। नेपालमा आगामी सातादेखि लगाइने कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको साइड इफेक्ट दुष्प्रभाव भारतमा जस्तै सामान्य देखिने अनुमान विशेषज्ञले गरेका छन्। भारतीय र नेपालीको जीवनशैली करिब मिल्ने भएकाले कोभिसिल्डको साइड इफेक्ट उस्तै हुन सक्ने उनीहरूको भनाइ छ। खोपका कारण साइड इफेक्ट देखिए निशुल्क उपचार गर्ने सरकारले बताइसकेको छ। खोप लगाएपछि अनपेक्षित घटना अर्थात् एडभर्स इफेक्ट फ्लोइङ इम्युनाइजेसन EFI समितिका अध्यक्ष डाक्टर धनराज अर्यालले भन्नुभयो, नयाँ खोप भएकाले कौतूहल हुनु स्वाभाविक हो। यसको भारतमा जे जस्तो साइड इफेक्ट देखिएको छ यहाँ पनि त्यस्तै हुने अनुमान गरेका छौं। भारतमा कोभिसिल्ड खोपको सामान्य साइड इफेक्ट देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार त्यहाँ शनिबारसम्म 13,90,592 जनाले कोभिड विरुद्धको खोप लगाइसकेका छन्। शनिबार मात्र 3,47,058 जनालाई खोप दिइएको छ। भारतमा कोभिसिल्ड र कोभ्याक्सिन खोप दिने अभियान जारी छ। त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार कोरोना खोप लगाइएको ठाउँमा सामान्य दुखाइ हुनु, सामान्य टाउको दुख्नु, थकाइ लाग्नु, मांसपेशी बाउडिनु, कमजोर महसुस हुनु, ज्वरो आउनु, चिसो लाग्नु, जोर्नी दुखाइ, वाकवाकी लाग्नु जस्ता अनुभव हुन सक्छन्। खोप लगाइसकेपछि साइड इफेक्टको लाक्षणिक उपचार अन्तर्गत प्यारासिटामोल दिन सकिने मन्त्रालयले जनाएको छ। नेपाल सरकारको अनुमति बिनै एजेन्टले कतारी प्रहरी सेवाका लागि अवैध रूपमा नेपाली युवा लैजान थालेका छन्। मेन पावर कम्पनीसँगको मिलेमतोमा कतारी प्रतिनिधिले अन्तर्वार्ता लिई छनौट गरेका युवाले सरकारबाट श्रम स्वीकृति नपाएपछि उनीहरूलाई भारतीय बाटो हुँदै कतार लैजान थालिएको हो। कतारले पहिलो चरणमा गत फागुनमा वैधानिक रूपमै 179 जनालाई लगेको थियो। दोस्रो चरणमा नेपालको सरकारी प्रक्रिया लत्याउँदै 300 युवालाई लैजान अवैध अन्तर्वार्ता लिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कतार सरकारले नेपाललाई हेपेको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, युवालाई भारतीय बाटो हुँदै कतार धमाधम पठाइरहेको सूचना प्राप्त भइरहेको छ। यो सरासर गलत काम भयो। कतारले नेपाललाई हेप्यो। कतारबाटै श्रम सम्झौता उल्लङ्घन भयो। यसले हामीलाई निकै दुखित बनाएको छ। विभागले अवैध रूपमा कतारी प्रहरी सेवामा जानेहरूको रेकर्ड राख्न थालेको जनाएको छ। भारतीय बाटो हुँदै कतार पठाउने कार्यमा अवैध अन्तर्वार्ता लिने मेन पावर कम्पनी वा अरू नै एजेन्ट संलग्न रहेको बारे यकिन भइ नसकेको दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रासायनिक मल अभाव हटाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 5 वर्षका लागि G2G सरकार र सरकार बीचको सम्झौता गर्ने तयारी गरेको छ। वर्षेनी सिजनकै मुखमा भइरहेको अभाव घटाउन भन्दै मन्त्रालयले भारतसँग G2G सम्झौताका लागि छलफल अघि बढाएको छ। यस अन्तर्गत दुई देशबीच सहसचिव स्तरीय वार्ता भइसकेको मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले भन्नुभयो, प्रारम्भिक चरणमा सहसचिव स्तरमा छलफल भएको छ। हामीले विषयगत जानकारी गराएका छौं। भारतीय टोलीले छलफल गरेर थप जानकारी गराउने बताएका छन्। पछि सचिव तहमा छलफल हुन्छ, त्यसपछि मन्त्री परिषदबाट निर्णय हुन्छ। समयमै टेन्डर नहुँदा हरेक वर्ष मल अभाव भइरहेको छ। त्यसको मौका उठाउँदै कृत्रिम अभाव समेत हुने गरेको छ। यी समस्या समाधान गर्न G2G आवश्यक रहेको कृषि मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले बताउनुभयो। विनियोजित बजेट खर्च कम भएको भन्दै अर्थ मन्त्रालयले असन्तुष्टि जनाएको छ। मन्त्रालयले हिजो आर्थिक वर्ष 2077-78 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै आकस्मिक खर्चको दबाव, संगठन संरचना र दरबन्दी विस्तार गर्ने होडबाजी बजेट खर्च कम हुनुको मुख्य कारण रहेको उल्लेख गरेको छ। साथै आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड उल्लङ्घन, राष्ट्रिय महत्त्वका कार्यक्रम र आयोजनाबाट रकमान्तर प्रस्ताव बजेट कार्यान्वयनका मुख्य चुनौती रहेको बताइएको छ। बजेट कार्यान्वयन प्रभावकारी गराउन आगामी दिनमा विनियोजित बजेट र स्वीकृत कार्यक्रमको कार्यान्वयनमा जोड दिनुपर्ने मन्त्रालयको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कीर्तिमानी संख्यामा एउटा रकेटले 143 वटा भूउपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको छ। विभिन्न आकार र परिमाणमा भूउपग्रह अमेरिकाको फ्लोरिडाबाट स्पेस एक्स फाल्कोन रकेट लन्च गरिएको हो। यसअघि सन् 2017मा भारतीय रकेटले 104 वटा भूउपग्रह अन्तरिक्षमा लगेको थियो। यसका कारण अन्तरिक्षमा निकै निर्माणका काम भइरहेको तथा अन्तरिक्षमा प्रभाव बढाउने अनेक शक्ति देखा परेको सङ्केत गरिएको छ। $10 लाख भाडा लिएर स्पेस एक्सले ती भूउपग्रह अन्तरिक्षमा पुर्याएको हो। अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चौथो चरणको खेलमा गैराती लिभरपुललाई 3-2 गोल अन्तरले हराउँदै म्यान युनाइटेडले अन्तिम 16मा स्थान बनाएको हो। ओल्ड ट्राफोर्डमा घरेलु टोलीलाई जिताउन मासन ग्रिनवुड, मार्कस रासफोर्ड र ब्रुनो फर्नान्डेजले गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 2 गोल फर्काएका थिए।
म्यान्यूले 5औं चरणमा वेस्ट ह्याम युनाइटेडसँग खेल्नेछ। बेनफोर्डलाई 3-1ले हराउँदै म्यान सिटीले पनि प्री क्वार्टर फाइनलको यात्रा तय गरेको छ। अन्य खेलहरूमा जित निकाल्दै चेल्सी, बर्नली र एभर्टनले पनि अघिल्लो चरणको यात्रा तय गरेका छन्। यसैबीच बार्सिलोना स्पेनिस ला लिगा फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। 19औं चरणको खेलमा गैराती इल्चेलाई 2-0ले हराउँदै बार्साले सेभियालाई 1 अङ्कले पछि पार्दै शीर्ष 3मा पुगेको हो। इल्चेको मैदानमा नियमित कप्तान लियोनेल मेसी बिनै मैदान उत्रिएको बार्साको जितमा फ्र्याङ्की डी जोङ र रिकाई पुगुईले गोल गरेका थिए। 39औं मिनेटमा डी जोङको गोलमा अग्रता बनाएको बार्साका लागि पुगैले खेलको अन्तिम समयमा अर्को गोल थपेका थिए। बार्साको 19 खेलबाट 37 अङ्क भएको छ। प्रतिबन्धका कारण मेसीले भने इल्चे विरुद्धको खेल गुमाएका थिए। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको 5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। आजको न्यूनतम तापक्रम 3 डिग्री र अधिकतम तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।